जय श्री हरि दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष 2080 सालको असोज महिनाको मिथुन राशिको तपाईको राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, मिथुन राशि हुने महानुभावहरुका लागि असोज महिनामा विशेष चाडपर्वको महिना रहेको छ। तपाईको ग्रह गोचर, तपाईको कर्म, तपाईको भाग्यलाई तपाईलाई के कतिको साथ दिनेछ, कुन क्षेत्रमा सकारात्मक प्रभाव रहनेछ भने कुन क्षेत्रमा तपाईले थोरै सतर्क रहेर बढ्नुपर्ने छ, समग्र राशिफल हामी राशिफल मार्फत चर्चा गर्ने नै छौं। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई शेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। ढिला नगरिकन प्रवेश गरौँ 2080 सालको असोज महिनाको मिथुन राशिको तपाईको राशि। मिथुन राशि हुने जति पनि महानुभावहरु हुनुहुन्छ उहाँहरुका लागि यो 2080 सालको असोज महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा विशेष तपाईका लागि सूर्य ग्रहको गोचर प्रभाव तपाईको राशिबाट चौथो भावमा गोचर गर्ने अवस्था देखिएको छ भने बुधको गोचर प्रभाव 13 गतेसम्म तेस्रो भावमा, त्यसपछि चौथो भावमा गोचर गर्ने अवस्था देखिएको छ। शुक्रको गोचर प्रभाव 16 गतेसम्म दोस्रो भावमा, त्यसपछि तेस्रो भावमा गोचर गर्ने अवस्था देखिएको छ भने मंगलको गोचर प्रभाव 17 गतेसम्म चौथो भावमा रहनेछ। त्यसपछिको समय पञ्चम भावमा गोचर गर्ने अवस्था चाहिँ देखिएको छ। अब तपाईका लागि समग्रतामा हेर्दै गर्दा 13 गते पछिको समय विशेष बुधको गोचर प्रभाव सकारात्मक रहनेछ। यसले गर्दाखेरि तपाई कुनै होममेड व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट लाभांश प्राप्त गर्न सक्ने महिना बन्दिनेछ भने अब शुक्रको गोचर प्रभाव तपाईका लागि समग्र महिना सकारात्मक नै रहनेछ। यसले गर्दाखेरि तपाई कुनै कलाकारिता आदिको क्षेत्रमा हुनुहुन्छ, लेखन मनोरञ्जन आदिको क्षेत्रमा, कुनै आर्टको क्षेत्रमा, काम कार्य व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट चाहिँ विशेष लाभांश प्राप्त गर्न सक्ने महिना चाहिँ देखिएको छ। अब तपाईका लागि यो महिना विशेष मंगलको गोचर प्रभाव 17 गते अगाडिको समय र 17 गते पछाडिको समय पनि तपाईका लागि विशेष कुनै पनि ढुङ्गा माटो हार्डवेयर आदिको काम कार्य वा व्यावसायिक क्षेत्रमा हुनुहुन्छ त्यस्ता कुराहरूमा पूर्ण रूपमा सफलता नमिल्न सक्छ। मंगलको गोचर प्रभाव तपाईका लागि त्यति राम्रो चाहिँ देखिएन। अब समग्रतामा तपाईका लागि विशेष सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ, प्रशासनिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूमा चाहिँ तपाईले केही बढी संघर्ष गर्नुपर्ने र थोरै मात्रामा प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। पूर्ण रूपमा नकारात्मक महिना नै बन्छ मैले भनेको छैन। ती कुराहरूमा चाहिँ तपाईले विशेष सावधानी रहेर बढ्ने कोसिस गर्दा बढी राम्रो हुने देखिएको छ। बुधको गोचर प्रभाव हेर्दै गर्दा 13 गते पछिको समय चाहिँ तपाईका लागि विशेष अर्थ वाणिज्य आदिको क्षेत्रमा हुनुहुन्छ, बैंकिङ आदिको अकाउन्ट र कुनै पत्रकारिता सम्पादन आदिको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट विशेष लाभ प्राप्त गर्न सक्ने महिना चाहिँ बन्दिनेछ। अब तपाईका लागि यो महिना काम कार्यका दृष्टिले शुभ अशुभ समय रहेको छ। आफ्नो स्व अधिकार प्राप्तिका लागि तपाईले बढी संघर्षरत रहनुपर्ने महिना चाहिँ बन्दिनेछ। काम कार्यको क्षेत्रमा कुनै राम्रा सकारात्मक योजनाहरू त बन्न सक्छन्, ती योजनाहरूलाई तपाईले कार्यान्वयन गर्दै अगाडि बढ्नका लागि चाहिँ पूर्ण रूपमा सफलता नमिल्न सक्छ र वातावरणले पूर्ण रूपमा साथ नदिन सक्छ। सोचे अनुसार पूर्ण रूपमा प्रतिफल नमिल्दा कहिलेकाहीँ आफैमा दिक्क लाग्न सक्ने, मानसिक तनावहरू पनि बढ्न सक्ने अवस्था चाहिँ देखिएको छ। अब काम गर्दै भन्दै जाँदाखेरि राम्रा अवसरहरू पनि नआउलान्, केही अनावश्यक झमेलाहरूमा झैझमेलाका कुराहरूमा पनि फस्न सकिन्छ। त्यसैले आफू सतर्क चाहिँ रहनुपर्ने समय देखिएको छ। अब तपाईका लागि अनावश्यक काम कार्यको क्षेत्रमा पनि तपाईको समय खेर जाग्न सक्ने महिना रहेको छ। त्यसैले गर्दा कामको सही मूल्याङ्कन गरेर मात्र तपाईले, कामको सही पहिचान गरेर मात्र तपाईले आफ्नो समय खर्चिनु आवश्यक देखिएको छ। यो महिना विशेष काम कार्यको क्षेत्रमा विश्वास गरेकाहरूले पनि धोका दिन सक्छन्। त्यसैले चिरपरिचित व्यक्तिहरूलाई छिट्टो विश्वास नगर्नुस्। यसको तात्पर्य तपाईले कुनै ठूला सकारात्मक योजना बनाइराख्नु भएको छ भने यो महिना ती योजना सार्वजनिक गरिहाल्नु तपाईका लागि घाटाजनक बन्दिन सक्छ। त्यसैले गोप्य राखेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि बढी राम्रो हुने देखिन्छ। केही सकारात्मक संगत पनि बन्न सक्छ र केही नकारात्मक संगत, गलत संगतहरू पनि बन्न सक्ने समय रहेको छ। कहीं कतै मान सम्मान पनि गुम्न सक्छ। त्यसैले होस पुर्याएर काम कार्यको क्षेत्रमा अगाडि बढ्नुपर्ने समय देखिएको छ। मैले यसो भन्दै गर्दा पूर्ण रूपमा तपाईका लागि महिना काम कार्यका दृष्टिले खराब चाहिँ बनेको छैन। तपाईले गर्दै भन्दै आउनुभएका कुनै पनि काम कार्यको क्षेत्रमा निरन्तर रूपमा तपाई प्रयास गर्दै अगाडि बढ्नुहुन्छ भने चाहिँ दीर्घकालीन योजनाहरूबाट भने क्रमशः
तपाईलाई सफलता मिल्दै जान सक्ने महिना चाहिँ बन्नेछ। अब अरूको विश्वासमा अरूको भरमा परेर भन्दा पनि आफ्नो प्रयत्नमा आफ्नो लगनशीलतामा तपाईका काम कार्यहरू अगाडि बढ्न सक्ने र केही सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना चाहिँ बन्दिनेछ। त्यसैले मैले भनिहालेँ तपाईका लागि यो महिना शुभ अशुभ समय कार्यदृष्टिले बन्दिरहेको अवस्था चाहिँ देखिएको छ। अब तपाईका लागि विशेष कार्य वातावरणलाई राम्रो बनाउनका लागि सबैसँग सानो भएर प्रस्तुत हुनु आवश्यक देखिएको छ। बोली र व्यवहारमा तपाईले सतर्क रहेर बन्ने, सबैलाई तपाईले आदर सम्मान गर्दै आफू लचिलो भएर अगाडि बढ्ने कोसिस गर्दा नै तपाईका लागि सफलता मिल्न सक्ने योग बन्दिरहेको अवस्था चाहिँ देखिएको छ। अब व्यावसायिक दृष्टिले हेर्दै गर्दा तपाईका लागि मैले भने 13 गते पछिको समय चाहिँ विशेष बुध ग्रहको गोचर प्रभाव राम्रो रहनेछ। केही तपाईले धन सम्पत्ति आदिको कारोबारको क्षेत्रमा हुनुहुन्छ त्यस्ता कुराहरूबाट केही लाभांश प्राप्त गर्न सक्ने महिना रहनेछ भने शुक्रको गोचर प्रभाव हेर्दै गर्दाखेरि तपाईँ कुनै पनि मनोरञ्जनात्मक प्रोडक्ट्स आदिको कुनै पनि खरिद बिक्री गर्नुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट पनि लाभांश प्राप्त गर्न सक्ने महिना चाहिँ रहेको छ। तर तपाईका लागि कुन कुन क्षेत्रमा चाहिँ त्यति राम्रो छैन भन्दाखेरि व्यावसायिक क्षेत्रमा कुनै ढुङ्गा माटो बालुवा आदिको व्यवसाय गर्नुहुन्छ, धातुजन्य कुराहरूको व्यवसाय गर्नुहुन्छ भने त्यस्ता कुराहरूमा पूर्ण रूपमा धेरै सफलता चाहिँ नमिल्न सक्छ। यो भन्दैमा तपाईलाई सफलता नै नमिल्ने भनेको चाहिँ छैन। सामान्य रूपमा प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय चाहिँ देखिएको छ। अब नयाँ लगानीका लागि अवसरहरू पनि जुट्न सक्छन्, तर तपाईका लागि विशेष अवसरको सही पहिचान गरेर मात्र लगानी गर्नु आवश्यक चाहिँ देखिएको छ, नत्र गलत ठाउँमा लगानी पनि भइदिन सक्ने योग बनाइरहेको अवस्था चाहिँ देखिएको छ। ती कुराहरूमा तपाईले सावधानी रहेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। अब आर्थिक आय आर्जन पक्ष तपाईका लागि यो महिना सामान्य रहन सक्ने देखिएको छ। आर्थिक आय आर्जन तपाईका लागि विशेष व्यावसायिक क्षेत्रबाट पनि हुन सक्ने योग बनाइरहेको अवस्था देखिएको छ भने आफ्नो निजी काम कार्यको क्षेत्रबाट पनि आर्थिक आय आर्जन हुन सक्छ। तर अब खर्च चाहिँ यो महिना के कस्ता कुरामा हुन्छ भन्दाखेरि 17 गते पछिको समय चाहिँ आफ्नो सन्तानको कुनै पनि आवश्यकताहरू परिपूर्तिका लागि खर्च भइदिन सक्ने र अर्को आफ्नो पारिवारिक कुराहरूमै बढी खर्च भइदिन सक्ने समय बन्दिरहेको अवस्था चाहिँ देखिएको छ। त्यस्ता कुराहरूमा तपाईले थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा बढी राम्रो हुनेछ भने अब तपाईका लागि विशेष शिक्षा क्षेत्रका दृष्टिले यो महिना के कस्तो रहनेछ त? शिक्षा क्षेत्रका दृष्टिले तपाईका लागि यो महिना सामान्य रूपमा अगाडि बढ्न सक्ने योग रहेको छ। तर कुनै परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ यो महिना भने तपाईका लागि त्यति राम्रो समय चाहिँ देखिएको छैन। परीक्षा प्रतियोगिताका लागि सफलताका लागि तपाईँ बढी सङ्घर्षरत रहेर अगाडि बढ्नुपर्ने समय चाहिँ देखिएको छ। त्यसैले शिक्षा क्षेत्र तपाईका लागि यो महिना मध्यम नै देखिएको छ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ त? तपाईलाई थोरै मानसिक तनाव रहन सक्ने समय रहनेछ भने शारीरिक कष्ट बढी र केही थकानहरू पनि महसुस गर्न सक्ने समय चाहिँ देखिएको छ। अब तपाईका लागि विशेष 17 गते भन्दा अगाडिको समय मङ्गलको गोचर प्रभाव त्यति राम्रो नहुँदाखेरि पारिवारिक समस्या आमाको स्वास्थ्यमा प्रतिकूल पनि असर पुग्न सक्ने योग बनाइदिइरहेको अवस्था चाहिँ देखिएको छ। ती कुराहरूमा तपाईले विशेष सचेत रहेर अगाडि बढ्नुपर्ने समय चाहिँ देखिएको छ। अब 17 गते पछिको समय चाहिँ आफ्नो सन्तान छन् भने सन्तानका स्वास्थ्यलाई लिएर पनि केही प्रतिकूल असर पुग्न सक्ने योग बनाइरहेको अवस्था चाहिँ देखिएको छ। अब पारिवारिक सम्बन्धका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ त? 13 गते पछिको समय बुधको गोचर प्रभाव सकारात्मक रहने हुँदाखेरि तपाईका लागि विशेष आमा मातृपक्षबाट साथ सहयोग प्राप्त गर्न सक्ने योग बनाइरहेको अवस्था देखिएको छ भने अब शुक्रको गोचर प्रभाव तपाईका लागि सकारात्मक रहनेछ। कुल कुटुम्बहरूबाट साथ सहयोग र विशेष तेस्रो भावमा शुक्रको गोचर प्रभावले रहने हुँदाखेरि आफ्ना साथीभाइबाट सामान्य साथ सहयोग र विशेष आफूभन्दा साना सदस्यहरू परिवारका साना सदस्यहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने केही हौसला प्रेरणा प्राप्त गर्न सक्ने समय चाहिँ देखिएको छ। पारिवारिक सम्बन्धका दृष्टिले तपाईका लागि यो महिना मध्यम हो, तर केही घरायसी समस्याहरू सम्पत्ति आदिको कुनै कारोबारका समस्याहरूले चाहिँ केही सताउन सक्ने समय चाहिँ देखिएको छ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ? 17 गते पछिको समय प्रेम सम्बन्धमा केही बाधा अडचन समस्याहरू नआउला भन्न सकिन्न, किनभने मङ्गलको गोचर प्रभाव पञ्चम भावमा रहनेछ। ती कुराहरूमा तपाईँ सचेत रहेर बढ्नुपर्ने समय हो भने दाम्पत्य सम्बन्धका दृष्टिले तपाईका लागि केही सकारात्मक साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने योग पनि बनाइरहेको अवस्था
अवस्था चाहिँ देखिएको छ। अब यात्राका दृष्टिले तपाईँका लागि यो महिना के कस्तो रहनेछ त? शैक्षिक दृष्टिले केही यात्रा हुन सक्ने, आफ्नो व्यावसायिक सिलसिलामा केही यात्राहरू, घरायसी काम कार्यले छोटो दूरीको यात्राहरू सम्पन्न गर्न सक्ने योग चाहिँ बनाइरहेको अवस्था देखिएको छ र केही मनोरञ्जनात्मक पूर्ण यात्राहरू पनि बन्न सक्ने योग रहेको छ। अब लामो दूरीको यात्रा, वैदेशिक यात्राका लागि चाहिँ बढी प्रयत्नशील रहेर अगाडि बढ्नुपर्ने समय देखिएको छ। चन्द्र गोचर अनुसार तपाईँका लागि असोज महिनामा 8 गते, 9 गते, 16 गते, 17 गते र 26 गते र 27 गते यी दिनहरू त्यति राम्रो छैनन्। यी दिनहरूमा सतर्क रहेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। यो असोज महिनालाई राम्रो बनाउनका लागि विशेष शुभ अङ्क 1 अङ्क र 4 अङ्क रहेको छ। शुभ रङ पहेँलो र रातो रङ रहेको छ भने कुनै शुभ कार्य गर्दै हुनुहुन्छ, यात्रामा निस्कदै हुनुहुन्छ भने ओम बालमुकुन्दाय नमः यो मन्त्रको जप गर्ने र बालमुकुन्द भगवानलाई स्मरण गर्दै गरिएको काम कार्यको क्षेत्रमा विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो महिना तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्।